समयमा काम हुन नसकेका करिब 2000 ठेक्काबाट 2 अर्ब रुपियाँ घुस प्रवाह भएको खुलासा। 50 भन्दा बढी ठेक्कामा अख्तियारको अनुसन्धान जारी। माओवादी लडाकु समायोजन पूरा भएको 5 वर्ष पूरा भइसक्दा समेत सेनाको बन्दोबस्ती सम्बन्धी सामग्री बिना प्रतिस्पर्धा खरिद। लडाकु समायोजन प्रक्रिया सुरु भएपछिको कार्यविधिलाई नै निरन्तरता। कर्णालीमा आत्महत्याको मुख्य कारण गरिबी। पछिल्लो 3 वर्षमा 255 जनाको मृत्यु। अमेरिका र चीनको व्यापारिक तनावका कारण विश्वमा आर्थिक सङ्कट निम्तिने विभिन्न अध्ययनलाई अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा अस्वीकार। भविष्यमा समेत सङ्कट नरहेको दाबी। र नेपाल ओलम्पिक कमिटीको नयाँ नेतृत्व चयनका लागि आज निर्वाचन हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। समयमा काम हुन नसकेका 1848 वटा ठेक्काबाट झण्डै 2.5 अर्ब रुपियाँ घुस प्रवाह भएको भेटिएको छ। यस्ता ठेक्काबाट 2.5% अग्रिम घुस अनि मोबिलाइजेसन पेस्कीका नाममा थप त्यति नै घुस प्रवाह भएको छ। तीमध्ये 50 भन्दा बढी ठेक्का आयोजनामाथि अख्तियारले अनुसन्धान गरिरहेको छ। अख्तियार उच्च स्रोतले कान्तिपुरसित भन्यो, टेन्डर प्रक्रिया सकिएपछि कुनै पनि ठेक्कामा हस्ताक्षर हुँदा कार्यालयका सम्बन्धित व्यक्तिहरूलाई 2.5% रकम बुझाउनु पर्दो रहेछ। साइनिङ अमाउन्ट भनिने यो ठेक्का रकम सम्झौता हुनासाथ तत्काल ठेकेदारले सम्बन्धित कार्यालयमा बुझाउनुपर्छ। कसैले उजुरी नगर्ने भएकाले अनिवार्य जस्तो भइसकेको कमिसनको यो सार्वजनिक बहसमा नआएको हो। अख्तियारले गत माघमा करिब 1850 रुग्ण ठेक्काको विवरण सार्वजनिक गरेको थियो। समयमा सम्पन्न हुन नसकेका कारण ती ठेक्कामा 1 खर्ब 18 अर्ब रुपियाँ राज्यको लगानी जोखिममा परेको विवरण सार्वजनिक भएको थियो। ठेक्काको यो अङ्कलाई 2.5% कमिसनका दरले हिसाब गर्दा 29 करोड 50 लाख रुपियाँ कामै सुरु नहुँदै घुसका रूपमा प्रवाह भएको देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता प्रदीप कोइरालाले कान्तिपुरसँग भन्नुभयो, करिब 1800 ठेक्का रुग्ण हुन्। ती मध्ये 1000 भन्दा बढी ठेक्काको दोस्रो पटक म्याद थपेर पनि काम भएको छैन। अति नै रुग्ण र भ्रष्टाचार भएको आशंकाका 50 भन्दा बढी ठेक्का प्राथमिकताका साथ अनुसन्धान भइरहेको छ। ती बाहेक निर्माण र पूर्वाधार जोडिएका धेरै ठेक्काका विषयमा रङ्गे हात कारबाही पनि भएको उहाँले बताउनुभयो। देशभर नै ठेक्का व्यवस्थापनका विषयमा गुनासो र उजुरी आएपछि अख्तियारले विभिन्न निकायबाट कागजात मगाई अध्ययन गरेको थियो। माओवादी लडाकु समायोजन पूरा भएको 5 वर्ष भइसक्दा पनि नेपाली सेनाको बन्दोबस्ती सम्बन्धी सामग्री बिना प्रतिस्पर्धा खरिद भइरहेको छ। लडाकु समायोजन प्रक्रिया सुरु भएपछि जारी कार्यविधिलाई नै अहिलेसम्म निरन्तरता दिँदा सामान आपूर्तिमा खुला प्रतिस्पर्धा हुन नसकेको हो। 2063 मक्सिर 5 मा विस्तृत शान्ति सम्झौतामा नेपाली सेनाले हात हतियार, गोलीगट्टा लगायतका सामग्री खरिद तथा सिपाही भर्ना गर्न नपाउने उल्लेख छ। सोही प्रावधानका कारण नियमित प्रक्रियाबाट सैन्य सामग्री आपूर्ति गर्न समस्या परेपछि सरकारले 2064 सालमा मन्त्री परिषदबाट सुरक्षा सामरिक वा प्रतिरक्षा सामग्री आपूर्ति गर्ने कार्यविधि 2064 जारी गरी बिना प्रतिस्पर्धा खरिद गर्न सक्ने बाटो खुला गरेको हो। सोही कार्यविधिलाई टेकेर सेनाले हात हतियार, बख्तर बन्द गाडी, हेलिकप्टर लगायतका सामग्री हालसम्म बिना प्रतिस्पर्धा विदेशबाट खरिद गर्दै आएको छ। 2063 थालिएको लडाकु समायोजनका कामले 2070 मा पूर्णता पाएको थियो, तर सरकारले 2064 को त्यही कार्यविधिलाई गत वैशाखमा संशोधन गरेको थियो। त्यसमा पुरानै व्यवस्थालाई निरन्तरता दिएको छ। त्यही अनुसार सेनाले विदेशबाट G2G प्रावधान अन्तर्गत बिना प्रतिस्पर्धा सामान खरिद गरिरहेको छ। सुर्खेत वीरेन्द्रनगरको कालुनचोक क्षेत्रमा घर जग्गा, साथमा श्रीमती र 2 छोरी। सानो र सुखी परिवार, तर 1.5 वर्ष अघि 25 वर्षीय घनबहादुर खासु मगरले आत्महत्याको बाटो रोजे। कारण थियो गरिबी। छिमेकीका अनुसार घनबहादुरले घर निर्माण गर्दा एक सहकारी र विभिन्न व्यक्तिबाट 5 लाख रुपियाँ ऋण लिएका थिए। दिदी हरिमाया श्रीषले भनिन्, आम्दानीको अरू माध्यम भएन, ऋणको ब्याज बढ्दै गयो, त्यही पिरले झुन्डिएर आत्महत्या गरेछ। घनबहादुर जस्ता थुप्रै व्यक्तिले आत्महत्या गर्नुमा गरिबी प्रमुख कारण देखिएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयको त्रिवर्षीय तथ्याङ्क केलाउँदा पनि यस्तो तथ्य देखिन्छ। कार्यालयका अनुसार 3 आर्थिक वर्षमा कर्णालीमा 728 जनाले आत्महत्या गरेका छन्। तीमध्ये गरिबीको कारण आत्महत्या गर्नेको संख्या 255 छ।
नेपालको जनसाङ्ख्यिक सामाजिक आर्थिक तथा वित्तीय स्थिति प्रदेशगत प्रतिवेदन अनुसार कर्णालीको वार्षिक प्रति व्यक्ति आय $677 अमेरिकी छ। यो अङ्क प्रदेश 3 को भन्दा $857 कम हो। नेपाल सरकारकै एक अध्ययन प्रतिवेदनले 16,23,000 जनसङ्ख्या रहेको कर्णालीको बहुआयामिक गरिबी दर 51% रहेको देखाएको छ। गरिबीबाट उत्पन्न यो भयावह परिणामलाई कम गर्ने बारे तीनै तहका सरकारले प्रभावकारी रणनीति बनाएको भने देखिँदैन। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले तयार गरेको अन्तिम प्रतिवेदनमा उल्लेखित प्रावधान अध्ययन गर्नुपर्ने भन्दै प्रमुख प्रतिपक्षी कांग्रेसले समय माग गरेपछि नागरिकता सम्बन्धी विधेयकमाथिको छलफल हिजो पनि रोकिएको छ। बिहीबारै विधेयकमाथिको छलफल टुङ्ग्याउन खोज्दा कांग्रेसले सरकारको धारणा माग गरेको थियो। गृहमन्त्री रामबहादुर थापाले हिजो सरकारको धारणा प्रतिवेदनमै आएको बताउनुभयो। उहाँको भनाइपछि समितिले अन्तिम प्रतिवेदन पारित गर्ने प्रस्ताव राखेपछि कांग्रेस सांसद दिलेन्द्र बडु र अमरेश कुमार सिंह तथा समाजवादीका सांसद रामसहाय प्रसाद यादव लगायतले प्रतिवेदन अध्ययनका लागि 1 दिनको समय माग गरेका थिए। नेकपाका सांसद नवराज सिलवाल र रेखा शर्मा लगायतले अंगीकृत नागरिकता बाहेक सबै प्रावधानमा पहिले नै सहमति भइसकेकाले थप अध्ययन जरुरी नभएको उल्लेख गर्नुभयो। सत्ता र प्रतिपक्षी सांसदले आफ्नो अडानमा बनाइराख्न थालेपछि केही बेर होहल्ला समेत भयो। कांग्रेसले अडान नछाडेपछि सभापति श्रेष्ठले प्रतिवेदन पढ्न दिनुस्, चित्त नबुझे फेरि छलफल गरौँला भनेपछि बैठक सुचारू भएको थियो। समितिले विदेशीसँग विवाहको 7 वर्षपछि अंगीकृत नागरिकता पाउने प्रावधान सहितको विकल्प राखेर तयार पारेको प्रतिवेदन बैठकमा पेश गरिएको थियो। प्रतिवेदनमा राजनीतिक बाहेकका सबै अधिकार पाउने गरी अंगीकृत परिचय पत्रको व्यवस्था गर्ने उल्लेख गरिएको छ। यस्तो परिचय पत्र कस्तो प्रकृतिको हुने र वितरण प्रक्रिया के हुने भन्ने बारेमा केही खुलाइएको छैन। सांसदहरूले 7 देखि 15 वर्षपछि मात्रै अंगीकृत नागरिकता दिनुपर्ने प्रस्ताव गर्दै आएका छन्। नेपाली केटासँग विवाह गरेकी विदेशी महिलालाई अंगीकृत नागरिकता कसरी प्रदान गर्ने भन्ने विषयमा लामो समयदेखि विवाद हुँदै आएपछि बहुमत सांसदहरूको भनाइलाई आधार बनाएर गृह मन्त्रालय समेतको सहमतिमा यस्तो प्रतिवेदन तयार पारिएको हो। समितिको प्रतिवेदन अध्ययनका लागि 1 दिनको समय मागेको कांग्रेसले नागरिकता विधेयकमा सत्तापक्षको भन्दा फरक मत राख्न सक्ने सम्भावना बढेको छ। स्रोतका अनुसार कांग्रेसले नागरिकता ऐन 2063 मा उल्लेखित प्रावधान किन हटाउने भन्ने सरकारको धारणा माग गर्ने तयारी गरेको छ। सबै दलहरू मिलेर बनाएको त्यतिबेलाको कानून के कारण परिवर्तन गर्नु पर्यो भन्नेमा सरकार प्रष्ट नभएको निर्णय कांग्रेसले गरेको एक केन्द्रीय सदस्यले बताए। समितिले गरेको प्रस्ताव संविधानसँग बाझिएको बुझाइ कांग्रेसको छ। नागरिकताको विषयमा पार्टीको धारणा बनाउन राज्य व्यवस्था समितिमा प्रतिनिधित्व गर्ने पार्टीका सांसदहरूको सहभागितामा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल सहित हिजो साँझ पार्टी कार्यालय सानेपामा बैठक बसेको छ। पदाधिकारी बैठकमा नेता पौडेल, उपसभापतिहरू विमलेन्द्र निधि र विजय कुमार गक्षेदार, महामन्त्री शशाङ्क कोइराला र पूर्णबहादुर खड्का, कोषाध्यक्ष सीतादेवी यादव, सहमहामन्त्री प्रकाश शरण महत, प्रवक्ता विश्वप्रकाश शर्मा लगायतका नेता सहभागी थिए। स्रोतका अनुसार बैठकमा कांग्रेसले 2063 को ऐन संशोधनका कारण सरकारसँग माग गर्ने सहमति गरेको छ। प्रमुख प्रतिपक्षी कांग्रेसले बाँके जिल्ला सभापति किरण कोइरालामाथि बिहीबार भएको आक्रमणलाई लिएर विरोध कार्यक्रम सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा हिजो पत्रकार सम्मेलन गर्दै प्रवक्ता विश्वप्रकाश शर्माले दोषीलाई कारबाही गर्न सरकारलाई ज्ञापन बुझाउनेदेखि धरना तथा प्रदर्शनका कार्यक्रम तय गरिएको उल्लेख गर्नुभयो। काठमाडौँ, ललितपुर र भक्तपुरका कांग्रेस जिल्ला सभापतिको अगुवाईमा आज बिहान राजधानीमा गृहमन्त्री मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउने अपराह्न माइतीगढ मण्डलामा धरना बस्ने घोषणा गरिएको छ। पत्रकार सम्मेलनमा काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका सभापति क्रमशः सुबुज बानिया, मदनबहादुर आमात्य र दुर्लभ थापा लगायत उपस्थित थिए। बाँकेमा हिजो बिहानैदेखि प्रदर्शन भएको र देशका अन्य भागमा समेत विरोध सुरु भएको शर्माको भनाइ छ। उहाँले भन्नुभयो, शान्ति सुरक्षा खस्किएको स्थिति र सरकार संरक्षित गुण्डागर्दी विरुद्ध सम्बन्धित निकायमा ज्ञापन पत्र दिने कार्यक्रम देशभर नै हुनेछ। निर्वाचन आयोगले राष्ट्रिय परिचय पत्रलाई मतदान प्रयोजनमा प्रयोग गर्न मिल्ने गरी परिचय पत्र विधेयकमा संशोधनको प्रस्ताव गरेको छ। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा आएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी विधेयक संशोधन प्रक्रियामा छ। सांसदहरूलाई आइतबारसम्म संशोधन हाल्ने समय छ। आयोगले गृह र कानून मन्त्रालयलाई परिचय पत्र विधेयकमा त्यही अनुसारको व्यवस्था मिलाइदिन आग्रह गरेको हो। एउटै परिचय पत्रले मतदानमा पनि काम गरोस् भन्ने उद्देश्यले विधेयकमा संशोधनको प्रस्ताव गरिएको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग फिरौती सङ्कलनमा सक्रिय भएको अभियोगमा पक्राउ परेका गृहमन्त्री रामबहादुर थापाका भाइ नरेशले आफूले सुन्दरा स्थित केन्द्रीय कारागारमा गएर समीरमान बस्नेतलाई नभेटेको भन्दै इन्कारी बयान दिएका छन्। केन्द्रीय अनुसन्धान ब्युरोसँगको बयानमा थापाले बस्नेतलाई नचिनेको दाबी समेत गरे। केन्द्रीय कारागारको सुरक्षार्थ खटिएका इन्सपेक्टर विपिन ओझाले भने नरेशले बस्नेतसँग जेलभित्र भेटेको आफूले देखेको बयान दिएका छन्। ब्युरोसँगको बयानमा नरेशले फिरौती सङ्कलन धन्दाका 8 आरोपित मध्ये 3 जनालाई चिनेको समेत बताएका छन्। बस्नेत गत वर्ष असोज 23 मा निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनलाई राजधानीको शान्तिनगरमा गाडीभित्रै गोली प्रहार गरी हत्या गरेको घटनाका मुख्य आरोपित हुन्। जेलभित्रै बसेर निर्माण व्यवसायी र व्यापारीसँग धम्क्याएर रकम असुल्ने बस्नेतको योजनामा साथ दिएको आरोपमा नरेशसहित 8 जनाको काठमाडौँ जिल्ला अदालतमा बयान जारी छ। यसबीच महानगरीय प्रहरी अपराध महाशाखाले गोली प्रहार गरी साजन गुरुङलाई नियन्त्रणमा लिएको छ। उनी निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनलाई गोली हानी हत्या गरेको घटनाका मुख्य अभियुक्तका रूपमा पक्राउ परी केन्द्रीय जेलमा रहेका समीरमान बस्नेतको समूहमा रही काम गर्ने व्यक्ति रहेको महाशाखाको भनाइ छ। सरकारले विद्यार्थीसँग लिएको अतिरिक्त शुल्क फिर्ता गर्न दिएको निर्देशन अवज्ञा गर्दै चितवन मेडिकल कलेजले चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीसँग 12 लाख रुपियाँ बढी रकम असुलेको पाइएको छ। ठगी विरुद्ध सुरु भएको विद्यार्थी आन्दोलनका कारण मेडिकल कलेजको पठन पाठन 12 दिनदेखि ठप्प छ। अस्पतालका दैनिक सेवा भने सञ्चालनमा छन्। शिक्षा मन्त्रालयले गत चैत 8 गते मेडिकल कलेजले लिएको बढी शुल्क फिर्ता गर्न त्रिभुवन विश्वविद्यालय मार्फत डिन कार्यालयलाई निर्देशन दिएको थियो। चितवन मेडिकल कलेजले भने बढी शुल्क असुल्न नछाडेको विद्यार्थीको गुनासो छ। एमबीबीएसमा 12 लाख रुपियाँसम्म बढी शुल्क असुल्ने गरिएको चौथो वर्षका विद्यार्थी नसिम अख्तरले बताए। उनले भने विद्यार्थीले 6 लाख रुपियाँ तिरिसके, अब थप 6 लाख उठाउन दबाब दिन थालेपछि पढाइ बन्द गरेर आन्दोलनमा उत्रिएका हौं। एमबीबीएस सहित कलेजले बीडीएस, नर्सिङ लगायत अन्य विषय अध्ययन गर्ने विद्यार्थीसँग तोके भन्दा बढी शुल्क लिने गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयरपोर्ट कनेक्सन प्रविधि क्युट कमन युजर टर्मिनल इक्विपमेन्ट सिस्टमको जिम्मेवारी 25 करोड बक्यौता नबुझाउने विदेशी कम्पनी सिटालाई नै दिने भएको छ। सो कम्पनीको 7 वर्षदेखिको ठेक्का सम्झौता आजदेखि सकिँदैछ। प्राधिकरणको बोर्ड बैठकबाट औपचारिक निर्णय हुनेछ। ठेक्का समयावधि नसकिँदै 7 महिनादेखि 1 वर्षसम्म थप्ने तयारी छ। सिटाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई भदौसम्म बुझाउनु पर्ने जरिवाना सहितको बक्यौता मात्रै 25 करोड हाराहारी पुगेको छ। यो रकम नबुझाउँदै पुनः जिम्मेवारी दिन लागि हो। सरकारले प्राथमिकता नदिँदा 5वटा विश्वविद्यालयमा उपकुलपति सहितका पदाधिकारी नियुक्तिमा ढिलाइ भइरहेको छ। नाम सिफारिस समिति सर्च कमिटीले सम्भावित पदाधिकारीको नामावली समेत सिफारिस गर्न सकेको छैन। त्रिवी उपकुलपतिको नाम सिफारिस समितिको दोस्रो पटक थपिएको म्याद भदौ 20 गते सकिँदैछ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा गठित समितिको 1 महिनामा एउटा मात्रै बैठक बसेको छ। म्याद सकिने दिन बैठक राखेर समितिले पुनः म्याद थपका लागि प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीलाई आग्रह गरेको छ। साउन 18 गते त्रिवी उपकुलपतिको नाम सिफारिस गर्न समिति बनेको थियो। निवर्तमान उपकुलपति तीर्थराज खनियाको म्याद भदौ 6 गते सकिँदासम्म समितिले नाम सिफारिस गर्न सकेन। त्रिवी ऐनमा उपकुलपति नियुक्तिका लागि कुलपतिले सहकुलपति तथा शिक्षा मन्त्रीको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति गठन गर्ने प्रावधान छ। मलेसिया जाने नेपाली कामदारले अब वैदेशिक रोजगार व्यवसायीलाई 1 रुपियाँ पनि बुझाउनु पर्दैन। यसअघि कम्तीमा 1 लाख रुपियाँभन्दा बढी कामदारले मेनपावर कम्पनीलाई बुझाउनु पर्थ्यो। कामदार पठाए बापत मेनपावरले रोजगारदाताबाटै सेवा शुल्क पाउने सहमति भएको छ। मलेसियाको मेनपावर कम्पनीको सहभागिता बिना सिधै मागपत्र ल्याएमा नेपालका मेनपावर कम्पनीले प्रति कामदार 1050 रिङ्गेट अर्थात् झन्डै 28,000 रुपियाँ कमिसन पाउनेछन्। मलेसियाका मेनपावर सहभागी भएमा त्यसको आधा मात्रै कमिसन नेपाली मेनपावरले पाउनेछन्। गत कार्तिक 12 मा नेपाल र मलेसिया बीचको द्विपक्षीय श्रम समझदारीलाई कार्यान्वयन गर्न बिहीबार मलेसियामा सम्पन्न उच्चस्तरीय बैठकले बाटो खुला गरेको हो। यसलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भोलिदेखि कार्यान्वयनमा लैजाँदैछ। निर्माणाधीन शहीद मार्ग अन्तर्गत रोल्पाको घरती गाउँ थबाङ खण्डको छर्लेबाङमा बिहीबार राति पहिरो खस्दा 6 जनाको मृत्यु भएको छ। पहिरोले थबाङ गाउँपालिका 2 छर्लेबाङकी 28 वर्षीय शिरकुमारी बुढामगरको घर पुरेको छ। घरभित्रै पुरिएका सबैजनाको शव हिजो निकालिएको हो।
अब केही समाचार संक्षेपमा। सरकारले कर्णाली लगायतका दुर्गम जिल्लामा पर्याप्त मात्रामा खाद्यान्न ढुवानी भएको दावी गरे पनि मुगुमा भने अपुग देखिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका अनुसार मुगुमा मासिक 1000 क्विन्टल खाद्यान्नको माग रहेको छ। भदौ 15 गतेसम्म 242.33 क्विन्टल मात्रै मौजदात रहेको छ। मकवानपुरका स्थानीय तहका जनप्रतिनिधिले क्रसर सञ्चालन गर्न एकमत देखिएका छन्। जिल्ला समन्वय समिति मकवानपुरमा बसेको समन्वय समितिको बैठकमा उनीहरूले क्रसर सञ्चालन नहुँदा विकास निर्माणका काममा असर परेकाले नियत संगत ढङ्गले क्रसर सञ्चालन गर्नुपर्ने धारणा राखेका हुन्। खानेपानीको महसुल बुझाउन अब उपभोक्ताहरू हेटौडा खानेपानी व्यवस्थापन बोर्डमा गएर लाइनमा बस्नु नपर्ने भएको छ। यी सेवा मार्फत सहज ढङ्गले जुनसुकै स्थानबाट पनि महसुल बुझाउन सकिने गरी व्यवस्था गरिएको छ। कलेज पढ्ने एक किशोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका पूर्व सांसद योगेन्द्र घिसिङसँग प्रहरीले हिजो पनि बयान लिएको छ। घिसिङले गत सोमबार भैँसीपाटी रत्नप्रग चल्ने सार्वजनिक सवारी यातायातमा दिउँसो सँगै बसेकी किशोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो। र ललितपुरको ठेन्चोमा 26 वर्षपछि इन्द्र गुठी पुनः सुचारू भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र चीन बीचको व्यापारिक तनावका कारण विश्वमा आर्थिक सङ्कट निम्तिने विभिन्न अध्ययनलाई अन्तर्राष्ट्रिय मुद्रा कोषले अस्वीकार गरेको छ। विश्वमा आर्थिक सङ्कटको अवस्था नरहेको र निकट भविष्यमा पनि यस्तो सम्भावना नरहेको कोषको भनाइ छ। अमेरिका र चीन बीचको व्यापार हिस्सा विश्व अर्थतन्त्रको 0.8% मात्रै भएको भन्दै तत्काल डराउनु पर्ने अवस्था नरहेको कोषको दाबी छ। यद्यपि अमेरिका र चीनको व्यापारिक तनाव चिन्ताको अवस्था पनि रहेको मुद्रा कोषको भनाइ छ। अब खेल प्रसङ्ग। नेपाल ओलम्पिक कमिटीको नयाँ नेतृत्व चयनका लागि आज निर्वाचन हुँदैछ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसी र एसियाली ओलम्पिक कमिटी ओसिएको प्रतिनिधि निर्वाचनका लागि आइसकेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपालाई पनि औपचारिक जानकारी भइसकेको छ। अध्यक्ष जीवनराम श्रेष्ठले निर्वाचनका लागि सबै तयारी पूरा भएको जानकारी दिनुभएको छ। सन् 2020मा हुने एएफसी अन्डर-16 च्याम्पियनसिपको छनौट खेलमा नेपालले आज बलियो टोली जोर्डनको सामना गर्दैछ। नेपाली टोलीका मुख्य प्रशिक्षक सुनिल श्रेष्ठले नेपालको लक्ष्य जोर्डनलाई बराबरीमा रोक्ने भएकाले रक्षा पङ्क्ति बलियो बनाउने रणनीतिमा रहेको बताए। अन्डर-16 को क्वालिफायरमा प्रदीप लम्साल बाहिरिएपछि टोलीको कप्तानी जान ताम्लीलाई दिएको छ। जोर्डनका प्रशिक्षक अदनान आवादले उमेर समूहको खेलमा कुनै टोली बलियो वा कमजोर भन्न नमिल्ने बताए। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा सामान्य बदली भई केही स्थानमा मेघगर्जन सहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त भरे साँझ 6:11 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।